दोल्ती पावर कम्पनी लिमिटेडले आजदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ कम्पनीले आयोजना प्रभावित र वैदेशिक रोजगारमा गएकाहरूलाई आजबाट प्राथमिक शेयर निष्कासन शुरू गरेको हो आयोजना प्रभावित बासिन्दाका लागि पाँच लाख छत्तीस हजार चार सय छयासी किता छुट्याइएको छ यस्तै एक लाख सात हजार दुई सय अन्ठानब्बे किता शेयर वैदेशिक रोजगारीमा गएकाहरूको हिस्सामा हुनेछ दस हजार कितासम्म आवेदन दिन सकिन्छ आइपिओमा फागुन पच्चिस गतेसम्म आवेदन दिन सकिनेछ आयोजना प्रभावितहरूबाट पर्याप्त आवेदन नपरे चैत्र सात गतेसम्म आवेदन मिति लम्बिने कम्पनीले जनाएको छ वैदेशिक रोजगारीमा गएकाहरूले भने फागुन पच्चिस गतेसम्म आवेदन दिइसक्नुपर्नेछ कम्पनीले चार दशमलव पाँच मेगावाट क्षमताको पदम खोला साना जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ आयोजनाले व्यापारिक उत्पादन सुरु गरिसकेको छ कम्पनीले जारी पुँजी त्रिपन्न करोड चौसठी लाख चों� छयासी हजार रुपियाँको दस प्रतिशत अर्थात् पाँच करोड छत्तीस लाख अडचालिस हजार छ सय रुपियाँ बराबरको प्रतिशेयर एक सय रुपियाँका दरले पाँच लाख छत्तिस किता आइपिओ आयोजना प्रभावित क्षेत्रका स्थानीय स्थानीयहरूमा निष्कासन गरेको हो सो अति प्रभावित क्षेत्र नौमुले र कालिका गाविसमा स्थायी बसोबास गर्ने स्थानीय बासिन्दाको लागि दुई लाख अझ सय त्रिचालिस किता आयोजना प्रभावित क्षेत्र दोलखा जिल्लाका स्थानीय बासिन्दाहरूका लागि दुई लाख अडसठी हजार दुई सय त्रिहत्तर किता सेयर निष्कासन गरेको हो सर्वसाधारणका लागि छुट्याइएको शेयरको दस प्रतिशतले हुन आउने एक करोड सात लाख उन्तिस हजार आठ सय रुपियाँ बराबरको प्रति सेयर एक सय दरका एक लाख सात हजार दुई सय अठानब्बे किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरेको हो दुवै समूहका लगानीकर्ताले न्यूनतम दस किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम लागि आवेदन दिन सक्नेछन् सा। कम्पनीलाई इक्रा नेपालले इक्रा एनपी इस्यो रेटिङ डबल बी रेटिङ प्रदान गरेको छ यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको देखाउँछ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआईसी एसिया क्याप रहेको छ स्थानीय बासिन्दाले आयोजना रहेको कार्यालय एनआइसी एसिया बैंक ग्लोबल आइएमई बैंक र प्रभु बैंकका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन् वैदेशिक रोजगारमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आशा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरूबाट सी आसपा प्रणाली मार्फत आवेदन दिन सक्नेछन् यसका सा। साथै सिडिएसएन क्लियरिङबाट निर्माण गरिएको सफ्टवेयर मेरो शेयर अनलाइन प्रयोग गरी सी आस्पा प्रणालीबाट पनि आवेदन दिन सकिनेछ